प्रकृतिको काख र संस्कृतिको सङ्गम यो हो सिन्धुपाल्चोक जिल्लाको प्रशासनिक केन्द्र तथा ऐतिहासिक पहिचान बोकेको ठाउँ चौतारा साँगाचोकडी नगरपालिका वडा नम्बर 5। यो वडा धार्मिक दृष्टिकोणले निकै धनी छ। यहाँ रहेको ऐतिहासिक कृष्ण मन्दिर, गणेश तथा भीमसेन मन्दिर र विभिन्न पार्टी पौवाहरूले हाम्रो प्राचीन आस्थालाई जीवित राखेको छ। यी मन्दिरहरू केवल धार्मिक स्थल मात्र होइनन्, हाम्रा पुर्खाको कला र कौशलका जीवन्त नमुना हुन्। यहाँ नारायणथान, बनकाली देवी, शिव मन्दिर, छापको सातकन्या सेती देवी, डाँडाथोकको देवीथान मन्दिर, घलेगाउँको देवी मन्दिर लगायत थुप्रै मन्दिर तथा गुम्बाहरू रहेका छन्। विविधतामा एकता नै यहाँको सुन्दरता हो। नेवार, तामाङ, छेत्री, ब्राह्मण लगायत विभिन्न समुदायको सुमधुर बसोबास रहेको यस वडामा जात्रा, पर्व र संस्कृतिले सधैँ रौनक थपिरहेको हुन्छ। चौताराका हरेक डाँडा तथा मैदानबाट जुगल हिमालका लर्कनहरू स्पष्ट देखिन्छन्। बिहानीको पदयात्रा होस् वा बेलुकीको सूर्यास्त, यो ठाउँ स्थानीय र पर्यटकका लागि उत्तिकै प्रिय छ। यस वडाबाट 5 किलोमिटर दूरीमा रहेको सुप्रसिद्ध गौराती भीमसेन मन्दिर यस क्षेत्रको आस्थाको केन्द्र हो। यहाँ लाग्ने मेलाले सिङ्गो जिल्लालाई नै उत्सवमय बनाउँछ। प्रकृतिले लुकाएर राखेको अनौठो उपहार भुत्छागा। चौताराबाट करिब 8 किलोमिटर दूरीमा रहेको यो झरना आफ्नो छुट्टै प्राकृतिक रहस्य सुन्दरताका लागि परिचित छ। यहाँको शीतल पानी र एकान्त वातावरणले पर्यटकलाई छुट्टै आनन्द प्रदान गर्छ। शान्तिको खोजीमा रहेकाहरूका लागि बुद्ध पार्क उपयुक्त गन्तव्य हो। चौताराबाट करिब 5 किलोमिटर मात्र दूरीमा रहेको भगवान बुद्धको सुन्दर प्रतिमा र व्यवस्थित बगैँचाले मनलाई शान्त बनाउँछ। साथै यो ठाउँ पारिवारिक पिकनिक र फोटो खिच्नका लागि पनि उत्तिकै लोकप्रिय छ। यहाँबाट सम्पूर्ण चौतारा र आसपासका क्षेत्रहरूको दृश्यावलोकन गर्न सकिन्छ। स्थानीय संस्कृति र प्रकृति जोडिएको अर्को महत्त्वपूर्ण स्थल हो हर्लङ बर्लङ। चौताराबाट करिब 9 किलोमिटर दूरीमा रहेको हर्लङ बर्लङको पहाडी भूबनोट र त्यहाँबाट देखिने मनोरम दृश्यहरूले यस क्षेत्रको पर्यटनमा इँटा थपेको छ। मन्दिर नजिकै हर्लङ बर्लङ गुफा पनि रहेको छ। चौतारा विभिन्न पदयात्रा र धार्मिक यात्राको प्रवेशद्वार पनि हो। चौताराकै बाटो भएर पुगिने चौताराको शिरमा रहेको ओखरेनी एउटा सुन्दर गाउँ मात्र होइन, यो एउटा उत्कृष्ट भ्यू पोइन्ट पनि हो। यहाँको तामाङ संस्कृति र गाउँले परिवेशले जो कोहीलाई लोभ्याउँछ। पर्यटन तथा धार्मिक स्थलका रूपमा विश्वभर प्रख्यात 5 पोखरीको प्रस्थान बिन्दु पनि चौतारा नै हो। विश्वकै उच्च स्थानमा रहेका प्रसिद्ध सिमसार क्षेत्रहरूमध्येको एक 5 पोखरी जानका लागि चौतारा सबैभन्दा पुरानो र चल्तीको मार्ग हो। चौताराबाट ओखरेनी हुँदै सुरु हुने यो पदयात्राले पर्यटकलाई बीचबीचमा सुन्दर दृश्यहरूको अवलोकन गराउँदै हिमालको काखसम्म पुर्याउँछ। धार्मिक र प्राकृतिक दुवै दृष्टिकोणले पवित्र मानिने 5 पोखरीको प्रवेशद्वार हुनु नै चौताराको अर्को ठूलो गौरव हो। प्रकृतिको वरदान स्वरूप यहाँ रहेका घना र हरिया वन जङ्गलले वडा नम्बर 5 लाई सधैँ ताजा र स्वच्छ राख्ने गरेको छ। बजार भएर पनि यहाँको वन जङ्गलले दिने शान्ति र शुद्ध अक्सिजनले यस क्षेत्रको जनजीवनलाई स्वस्थ बनाएको छ। यी वनहरू केवल काठ दाउराका स्रोत मात्र होइनन्, बरु विभिन्न चराचुरुङ्गी र वन्यजन्तुको सुरक्षित वासस्थान पनि हो। स्थानीय समुदायको संरक्षणमा रहेका यहाँका सामुदायिक वनहरूले पर्यटनको ठूलो सम्भावना बोकेको छ। यहाँका वन जङ्गलभित्र रहेका गोरेटोहरूमा हाइकिङ गर्दा पाइने आनन्द र चराहरूको चिरबिर आवाजले जो कोहीको थकान मेटाइदिन्छ। वन संरक्षणप्रतिको स्थानीय सजगताले गर्दा आज चौतारा एक हरियाली सहरको रूपमा चिनिएको छ। शिक्षा नै विकासको मूल ढोका हो। वडा नम्बर 5 सिन्धुपाल्चोकै शैक्षिक गन्तव्यको रूपमा परिचित छ। यहाँ रहेको ऐतिहासिक कृष्णरत्न गङ्गा माध्यमिक विद्यालय र चौतारा बहुमुखी क्याम्पसले दशकौँदेखि यस क्षेत्रमा शिक्षाको ज्योति छरिरहेको छ। आधुनिक शिक्षासँगै दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ यसै वडामा दिनेश रामजी बहुप्राविधिक शिक्षालय सञ्चालनमा छ। यहाँ नेपाल भरबाट विद्यार्थीहरू अध्ययनका लागि आउने गरेका छन्। सिपमूलक शिक्षाको केन्द्र बन्दै गएको यस शिक्षालयले इन्जिनियरिङ र प्राविधिक विषयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ।
यहाँका आधुनिक ल्याब र प्रयोगात्मक कक्षाले विद्यार्थीहरूलाई सिधै रोजगारीको बजारसँग जोड्ने काम गरेको छ। त्यस्तै यहाँ वनदेवी माध्यमिक विद्यालय, बाल सुधार आधारभूत विद्यालय, बाल कल्याण आधारभूत विद्यालय, कृष्ण आधारभूत विद्यालय र निजी क्षेत्रबाट जुगल बोर्डिङ, सेतो गुराँस बालबाटिका, गोल्डेन बोर्डिङ र चौतारा ज्ञान कुञ्ज सञ्चालित छन्। स्वास्थ्य सेवामा पहुँच पुर्याउन यहाँ प्रादेशिक अस्पतालका रूपमा चौतारा अस्पताल सक्रिय छ। आधुनिक उपकरण र स्वास्थ्य कर्मीहरूको टिमले चौतारा मात्र नभई छिमेकी गाउँपालिकाहरूका नागरिकलाई समेत भरपर्दो सेवा प्रदान गरिरहेको छ। चौतारा बजार सिन्धुपाल्चोकको प्रमुख व्यापारी केन्द्र हो। नगरवासीको सुरक्षा यहाँको पहिलो प्राथमिकता हो। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको प्रत्यक्ष उपस्थिति रहेको हुनाले यस वडामा सुरक्षा व्यवस्था मजबुत छ। शान्त वातावरण र सुरक्षित समाजले गर्दा यहाँ मानिसहरू ढुक्कसँग बसोबास र व्यापार गरिरहेका छन्। त्यस्तै यो वडामा सेनाको गन पनि रहेको छ। प्राकृतिक प्रकोप तथा विभिन्न विकास निर्माणका कार्यहरूमा उहाँहरूबाट सहयोग प्राप्त भइरहेको छ। यातायातको दृष्टिले चौतारा अत्यन्तै सुगम छ। राजधानी काठमाडौँबाट मात्र 3 घण्टाको दूरीमा रहेको यो ठाउँ पक्की सडकले जोडिएको छ। यहाँबाट जिल्लाका विभिन्न ग्रामीण भेग र काठमाडौँका लागि नियमित यातायातका साधनहरू सञ्चालनमा छन्। सुन्दर दृश्यावलोकनका लागि चौतारा एक खुला भ्यू टावर जस्तै छ। वडा नम्बर 5 को डाँडाबाट देखिने जुगल हिमाल तथा हरियाली पहाडहरूको सुन्दरता र सूर्यास्तका दृश्यहरूले जो कोहीलाई मोहित बनाउँछ। यहाँको स्वच्छ हावापानी र प्राकृतिक सुन्दरता पर्यटकका लागि विशेष आकर्षण हो। शिक्षा, स्वास्थ्य, सुरक्षा र व्यापार प्रत्येक क्षेत्रमा फड्को मारिरहेको चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 5 आज एक समृद्ध वडा बन्ने दिशामा अग्रसर छ। सम्पदाको संरक्षण र आधुनिकताको स्वागत गर्दै यो सहर भोलिको सुन्दर भविष्यको पर्खाइमा छ। परम्परा र आधुनिकताको सुन्दर फ्युजन हो चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 5। आउनुहोस् एकपटक यो सुन्दर नगरीको भ्रमण गरौँ र यहाँको आतिथ्यताको अनुभव लियौँ।